बिग्रेताले अब बेच्नु बेज़, चाहिँ बेचेको छैन भने यहाँ यति देखाइरहेको हुन्छ गाइस तपाईँहरूलाई चाहिँ आज म यो कोरियामा चाहिँ चुङ्ग्यो सामानहरू कसरी किन्ने एप्सको मार्फतबाट भन्ने कुरा भइरहेको छु छुहरूको एप्स देखाउँछ मेरो यसरी देखायो मेरो चाहिँ अलरेडी इन्स्टल भएको भएर चाहिँ यसमा अपडेट भनेर दे देखाइरहेको छ तपाईँहरूकोमा चाहिँ यहाँ इन्स्टल भनेर देखाउँछ त्यसलाई इन्स्टल गर्नु होला त्यसपछि इन्स्टल गरेपछि ओपन गर्न होला ओपन गरिसकेपछि एउटा आइडी बनाउनुपर्ने हुन्छ जिमेल राखेर अथवा मोबाइल नम्बर राखेर मेरो चाहिँ अलरेडी आइडी छ मैले जुन लोकसन भनेको यहाँ हुन्छ यो जुन एरो देखेको हुन्छ त्यहाँ चाहिँ मेरो अलरेडी चेकिङ राखेको भएर मेरो चाहिँ अब यो अहिले अल् उल्सानको योगन्द भनेर दुइटामा लोकेसन राख्नुपर्छ एउटा चाहिँ मिटिङ वेदन राख्छु अनि तपाईँले सेटिङमा चाहिँ त्यो गरेर राख्नु पर्ने हुन्छ अनि त्यसो भए पनि तपाईँलाई वेदम आफ्नो नजिक परेको यो जुन योग भनेको मेरो आफ्नो अहिलेको लोकेसन यसरी राखेर सर्च गर्नुभयो भने अब अहिले सेम राखेको छु आइफोन तेह्र प्रो म्याक्स होइन तेह्र गरेर दिनसुकै काटा हुन्छ भने पनि तपाईँलाई यसरी ल्याउँछ दिनसुकै काटा हुन्छ भने पनि तपाईँलाई यसरी देखाउँछ अब आइफोनतिर प्रो एक्सटा सिकेको दस पचास हजारमा यहाँ देखाइरहेको छ अब यहाँ तपाईँको यो सोल्डहरू चाहिँ यहाँ सोल्ड देखाएको हुन्छ अब बिक्रेताले अब चाहिँ बेचेको छैन भने यहाँ त्यति धेरै हुन्छ तपाईँले यसलाई अब किन इच्छा छ भने चाहिँ च्याट गर्नुहोस् सिएर चिटी चाट भने तल लेखेको छ च्याटबाट म क्लिक गरेर तपाईँले यहाँ म्यासेज गर्नुहोस् अब कति हो कहिले किनेको कतिमासम्म दिन मिल्छ कति टाढा छ त्यो सबै म्यासेज गरेर तपाईँले बुझ्न सक्नुहुन्छ त्यसपछि ओके भएपछि उसले चाहिँ अब अब थेकपे गर तपाईँले अब थेपे गर्नुहुन्छ कि अब उसले के भन्छ पेमेन्टको सिस्टम के छ पहिला पेमेन्ट गर्नुहुन्छ कि भेटेर दिँदा नि हुन्छ कि अब सबै कुरा यसरी यसरी नै बिक्रेतासँग नै डिल गर्ने हो अनि तपाईँले चाहिँ किन्न सक्नुहुन्छ अब सपोज तपाईँलाई अरू कुनै सामानहरू छ भयो भने बेड सेट चाहियो भने अथवा घर घरको सामानहरू कोठाको सामानहरू कसै अब, अब, सा अब के के केही के सामानहरू आवश्यक छ भने सपोज मलाई अब बेड चाहियो भने छिम्दे अथवा मिसमा बेडै लेख्दा पनि हुन्छ बेड गऱ्यो भने गाई यसरी आउँछ अब यो एक लाखको बेड रहेछ यो म्याट्रिक्स यो एक लाखको गाइड यो सोल्ड भइसक्यो अब यो नानुम लेखेको चाहिँ गाई यो चाहिँ सिताईमा हो है तपाईँलाई चाहिन्छ भने सिताईमा जाने यसले भनेको लोकेसनमा जाने च्याट गर्ने कता हो अब तपाईँ जाने सीतामा लिने उसले चाहिँ निकालिदिन्छ सामान आफै लिएर जाने सोल्ड भइसकेको पनि लिएर गइसकेको छ अब सितामा पाए त अब कसले छोड्ला रहेछ गाइस भनेर भन्नुभयो भने अब कोरियामा त्यस्तो सामानहरू फाल्नलाई अब कोरियनहरूले चाहिँ पैसा दिनुपर्ने भएर चाहिँ यसरी नानु भनेर राखिदिन्छ अनि त्यसपछि अब त्यही गाई अब फ्री भने पनि अब कति टाढा छ होइन अब आफ्नो एरियामा त्यहाँबाट ल्याउनु पऱ्यो अब ट्रान्सपोर्टेसन कस चाहिँ लाग्छ होइन त्यही भएर फ्री भन्दा चाहिँ फ्री भने पनि अब ट्रान्सपोर्टेसन कस्ट छोड्दाखेरि उयो हुन्छ अन्त धेरै चाहिँ लाग्दैन तिन चारमा जस्तो सस्तो पनि पाइन्छ अरू तपाईँहरूले जे भन्नुहुन्छ त्यही पाइन्छ भाइ अब यो ताङ्गुङको चाहिँ अब, अब, अब ता रा के हो विशेष त अलिकति अब तपाईँहरूले चाहिँ आफ्नो लोकेसन राखेर लोकेसन वरिपरिकै नजिकैको चाहिँ लोकेसनमै तपाईँले अब त्यहाँ सामानहरू बेच्ने विविधताहरूको सर्च गरेर थाहा पाउनुहुन्छ त्यही भएर तपाईँले लिन जानलाई चाहिँ ट्रान्सपोर्टेसन कस्तो धेरै लाग्दैन अन्त अब यसको चाहिँ अब पेमेन्ट गर्नुपर्ने हुन्छ कस्तो पनि अब कहीँ अब पेमेन्ट हुन्छ कहीँ चाहिँ अब त्यहीँ गएर पर्ने हुन्छ होइन सबै अब अग्रि पेमेन्ट नगर्नुहोस् अब कोरियामा चाहिँ कुपा बाहेक चाहिँ तपाईँहरूले चाहिँ अरू एप्सहरूलाई चाहिँ अब फ्री एडभासमा गर्नु होला अब त्यसपछि गर्छु किनकि कुपाङ बाहेक अरू चाहिँ अब खासै ट्रस्ट हुँदैन तर पहिला आफू फिक्स गर्नुहोस् अनि त्यसपछि गएर भेटेरै पेमेन्ट गर्दा पनि हुन्छ होइन यसको चाहिँ यस्तो छ गाई चाहिँ अब सस्तो सस्तो सामानहरू अब आफूले कोरियनहरूले चाहिँ युज गरिसकेको सामानहरू यसरी बेच्ने गर्दछ अब विदेशीले पनि राख्छ अब कोरियनले पनि राख्छ भन्ने हुँदैन अब यो भयो यही होइन गाई चाहिँ अब तपाईँले चाहिँ अब म अर्को देखाउनु गरेको छु यो चाहिँ ताग्नु भयो अर्को चाहिँ अब इन्डोजङको खेरी भन्ने चाहिँ यहाँ चाहिँ मेरो अलरेडी अब अनस्टल गरेर ओपन देखाएँ तपाईँको चाहिँ इन्स्टल देखाउँछु यहाँ इन्स्टल ओपन गर्नुहोस् अब यो चाहिँ अल ओभर कोरिया हो गाई हो त्यो पनि अल ओभर कोरिया हो होटङमा पनि त्यसमा चाहिँ अब लोकसेन क्लोस राख्नु पर्दैन यसमा चाहिँ टक्लाएर कुपाङ्गमा जस्तै अब पेमेन्ट गर्ने प्रिमेन्ट गरियो त्यसपछि चाहिँ अनि सामान पठाइदिनु तपाईँलाई त्यति गरेर त्यसरी किन्यो मैले अस्ति भर्खर अब लास्ट टाइम यहाँ तपाईँलाई म देखाउँछु मेरो माई पेजमा एपमा मैले चाहिँ लास्ट टाइम किनेको चाहिँ अब यो हटिसकेछ घुमे यो कुमे गरेको चाहिँ यो गोप्रो म्याक्सको चाहिँ मैले चार सय किने थिएँ पैँतालिस हजारमा अब कुपाङमा यो एक लाख कति थियो होइन यहाँ चाहिँ अब चुङ्गो भने पनि तर सिल्काकै भएको चाहिँ एउटा स्टक रहेछ त्यसमा बिसमा राखेको रहेछ यो चाहिँ अब पैँतालिस हजारमा मैले किनेको थिएँ मलाई जस राम्रो लाग्यो अनि यसको अब तपाईँलाई म देखाउँदैछु अब के समा चाहियो भने तपाईँले चाहिँ यहाँ अब यसरी सपोज यसमा चाहिँ अब म्याकबुक भनेर मैले टाइप गरेँ भने म्याकबुक पाएर रहेछ छ असी हजारमा म्याकबुक बुक त्यही अब जसरी सबै देखायो होइन अहिले तपाईँले यसरी किन्नु पऱ्यो भने यो यसरी क्लिक गर्ने पहिले सुरु तपाईँले यहाँ पनि त्यही त्यो च्याट गर्ने यो विक्रेतासँग यहाँ बङ्के तक्छ एउटा एउटा बन्के पे आन्दिन कालची भनेको चाहिँ सुरक्षित रूपमा चाहिँ अब यो पेमेन्ट गर्ने भन्ने हो होइन पहिला त पहिला कुरा गर्नुहोस् राम्रो क्लियर गर्ने त्यसपछि तपाईँले अब साइनको चाहिँ खाडो खाले यो पछि कुराउँला अनि त्यसपछि यो चाहिँ तपाईँले पहिला टाइ अब यो तल प्लस लेखेको चिन्ह चिनापछि मलाई म्यास लेख्ने हो तपाईँले अब सोध्ने यसलाई कहिले किनेको हो अब कतिसम्म दिनु मिल्छ लास्ट प्राइस अनि त्यसपछि अब अर्को एउटा तपाईँले सोध्ने पनि कुरा के हो भने यसमा आन्दोन खेल्ची भने अघि देखेको त्यो आन्दोलन खाल्छ गराउनु मिल्दैन सोध्नुपर्छ किनभने आन्दोन खेल्छी भनेको चाहिँ तपाईँहरूले यो आन्दन खेल्ची भनेर के बुझिन्छ भने अब उसमा चाहिँ बङ्गेतामा चाहिँ सामान चाहिँ किनिसकेपछि यहाँ चाहिँ अब प्रिपेमेन्ट गर्नुपर्ने हुन्छ प्रिपेमेन्ट गर्नलाई चाहिँ तपाईँले अब आनदन खालि गरेर पेमेन्ट गर्नुभयो भने चाहिँ यो पहिला सुरु पैसा चाहिँ अब यो जुन एप्स बङ्गित भन्नेको जुन एप्स हुन्छ त्यो एप्पलाई पुग्छ उनीहरूको पनि यो उनीहरूलाई एउटा यो बङ्गेता हुन्छ एउटा माध्यम हो एज अ ब्रोकर पहिला यसको खातामा जम्मा हुन्छ त्यसपछि बल्ल यो त्यसपछि अनि यो विक्रेता लाई चाहिँ अब मेसेज पुग्छ विक्रेताले अब सामान हामीलाई डेलिभर गरिन्छ त्यो गरिन्छ अनि हामीले पाइसकेपछि मात्रै बल्ल ओके भइसकेपछि मात्रै यो उसले चाहिँ बन्दी एप्सले चाहिँ बल्ल पे गरिन्छ पेमेन्ट त्यो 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 भनेपछि सेफ्टी भयो किनभने बन्दी तपाईँलाई हामीले जिम्स गर्न पायो अब दिन खाल्छु गर्न गइएन भने चाहिँ अब उसले सिधै खाता मार्यो भने चाहिँ अब कि अब कोरियामा त्यस्तो धेरै छ फ्रडहरू होइन अब तपाईँलाई चाहिँ पैसा पाइसकेपछि पैसा सामान नपाइदिन पनि सक्छ किनकि यो भनेको अब कुनै एउटा यसमा इन्सुरेन्स सेफ्टी भन्ने कुनै पनि हुन्न होइन अब चुङ्ग्ने सामान त हो कुपाङ बाहेक अरू फेरि ट्रस्ट नगर्नुहोला भनेर कुनै सरकारले पनि भनेको छ त्यही भएर चाहिँ अब गाई यो अब यो बन्के तकमा बन्थे तक बन्ने पे आज खाल्छु भयो भने तपाईँको पैसा कहीँ पनि जाँदैन अब तपाईँको चाहिँ अब तपाईँ सामान प्राप्त ता गर्नुभएन भने यहाँ जबसम्म तपाईँले ओके गर्नुहुन्न तबसम्म उसले चाहिँ पैसा पाउँदैन यो जुन बन्देतक पनि ब्रोकरकोमै रहिरहन्छ त्यही भएर यो सामान किन्दाखेरि बन्के पे आन्जन खाल्छ गर्नु होला अब पहिला पैसा हाल अनि पैसा सामान पाइन्छु भनेर बिताहरूले भन्यो भन्दैमा पैसा नहालिहाल्नु होला यसपछि त्यस्तो छ सिस्टम भाइ जहाँ मैले अस्ति खरे भएर सामान त्यही मलाई मैले पनि त्यस्तै बङ्गेपी आन्दोन खाल चाहिँ गरेको हुँ पहिला पैसा अब यो ब्रोकरमा हाल्ने त्यसपछि बल्ल चाहिँ यो सामान यता पठाइसकेपछि पाइसकेपछि मात्रै मैले यताबाट अन्डो भयो भनेपछि मात्रै उताबाट चाहिँ यता पेमेन्ट भएको भाइ चाहिँ यसको चाहिँ अब त्यस्तो छ सिस्टम हो तपाईँलाई मैले सामान त अब किनिसकेँ अब सपोज मैले अब तपाईँलाई यो बङ्गेपी आन्दिन खालि माक्लिक गरेर देखाएँ भने यसको चाहिँ अब थप्ने खरे अब थप्पी खरे गइसकेपछि गाइज अनि बल्ल अनि त्यस्तो तपाईँलाई यसै सोच्छ यहाँ मेरो सबै इन्फर्मेसनहरू पहिला छ अलरेडी होइन यहाँ उम्सान नामको याङ्गन भनेर मेरो चुसहरू छ कम्पनीको नाम हो गाइज अब अनि यसरी चाहिँ तपाईँले अब यहाँ चाहिँ तपाईँ फेसम भनेको तपाईँको ढोकाको अगाडि राख्ने कि बिसेलमा राख्ने कि कहाँ कहाँ के के भनेको मैले जहिले पनि मनाफा गरिदिन्छु अनि बङ्गे पनि छ कि छैन बङ्गे पनि छैन पैसा तिन पनि छ होला असी हजार अनि त्यसपछि इङसम आनसम सुसुरो भनेर यो के के जड जोडेर चाहिँ सात लाख तिन हजार आठ सयको हिसाबले निकाले छ तोरीहरूले अनि त्यसपछि अब यो बङ्गे चम्ती घन पनि खाल्छ गरिदिने के गरिदिने अनि त्यसपछि अब यसमा भएन के भएन तारणमा गरिदिनु तारणमा चाहिँ अब यो यहाँ इल्जामबुमा यो अहिलेदेखि अब मेरो चाहिँ कार्ड कार्डको इन्स्टल गरेको तपाईँहरूको कुन ब्याङ्कको छ फ्याङ्कन गरेर चाहिँ कार्ड गरेर ब्याङ्क छानेर तपाईँहरूले चाहिँ अब त्यो आफ्नो जुन कार्ड हो त्यसलाई नै इन्स्टल गर्न सक्नुहुन्छ त्यहाँ गरिसकेपछि अब यो यसमा खाली नै राखिदिनुहोस् होइन त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ यो पेमेन्ट गर्दाखेरि चाहिँ एउटा पेबुक हुने एप्प इन्टर गर्नुपर्ने हुन्छ तपाईँको सिधै कार्डबाट चाहिँ पेमेन्ट गर्नु मिल्दैन यहाँ चाहिँ अब कोरियामा चाहिँ यो बङ्कीथकले चाहिँ एउटा पेबक भन्ने एप्सबाटसँग चाहिँ कोअलिन्ट गरेको भन्दाखेरि जस्तै यो पेबक भनेको चाहिँ कको पे पेको भनेर जस्तो हो होइन अन्त त्यस्तै अब पेबुक चाहिँ एप्प इन्टर तपाईँले प्ले स्टोरबाट गर्नुहोस् त्यसरी गरिसकेपछि यो चाहिँ पेबक भन्ने चाहिँ मेरो अलरेडी इन्टर भयो ओपन गरिसकेपछि तपाईँले यहाँ चाहिँ अब यो जस्तै एउटा डिजिटल वालेट हो त्यसपछि चाहिँ तपाईँले त्यहाँ चाहिँ बङ्गकको पेमेन्ट गर्न सक्नुहुन्छ जसले यहाँ तपाईँले चाहिँ यो मेरो चाहिँ अलरेडी एउटा कार्ड चाहिँ यसलाई चाहिँ तपाईँको स्क्यान गरेर राखेको छ होइन तपाईँको पनि त्यस्तै गरेर चाहिँ एउटा चाहिँ अब तपाईँको यो केही एप्स गरिसकेपछि छ अब इन्स्टल गर्दाखेरि सुरुमै कार्ड स्क्यान गरेर अनि पछाडिको त्यो सिभिसी नम्बर तिनवटा नम्बर हानेर चाहिँ यसलाई चाहिँ अब एउटा वालेटको वालेटरमा राख्न सक्नुहुन्छ अनि चाहिँ अब सबै यहाँ मेरो पाङमाबाट चाहिँ अब यसरी चौबिस चाहिँ अब चाहिँ पहिला अस्ति चाहिँ गरेको भन्ने पुरा खरिनेपहरू पनि देखाउँछ सबै यो एउटा एप चाहिँ तपाईँले चाहिन्छ है छ अनि त्यसपछि यहाँ एउटा क्लिक गरेर चाहिँ तपाईँले खाल्छु हागी गरिदिएपछि चाहिँ चाहिँ तपाईँको पैसा काटिन्छ पैसा काटिन्छ अनि त्यसपछि पैसा चाहिँ यो वनकेतकको फगनमा चाहिँ पुग्छ तपाईँको पैसा ऊ सेलरमा पुग्दैन तपाईँसँग तपाईँले सामान प्राप्त गर्नुहुन्छ तपाईँसँग मसले बतान यसो गरेर चाहिँ तपाईँले किन सक्नुहुन्छ गाइस अब मैले त अब किन्ने होइन तपाईँहरूलाई यसो एक्जाम्पल दिएको अनि यसलाई इन्टु गरे मैले तपाईँले पनि यसरी सामान किन्न सक्नुहुन्छ यहाँ धेरै छ पेमेन्ट गर्ने तरिकाहरू गाइज अब यसो नेबर बि के के लेखेको छ अब के के हो के के हो दियो अनि बङ्के अनलाइन खालिदिनुहोस् गाइज अरू सिना अब तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन मेरो सानो इन्फर्मेसन तपाईँलाई कसै कसैलाई थाहा नभएको मान्छेलाई जानकारी मलाई पनि हुनसक्छ त्यही भएर गाई अब थाहा हुने अनि छ अब सबैजना कोही आएकोलाई चाहिँ अब तिन चार वर्षभन्दा बढी बसेको अलिकति यो साथीभाइहरूलाई थाहा हुनुसक्छ भर्खर भर्खरै प्रविस गर्नुभएको साथीहरूलाई अब यो कुराहरू थाहा सक्छ त्यही भएर मैले यो चाहिँ अब आफूले जानेको कुरा सेयर गरेको है त्यसमा अब तपाईँहरूले चाहिँ यसमा यति जाएको पनि कसले जाने छैन यार भनेर चाहिँ प्ले कमेन्ट नदिनु होला मैले यो सानो एउटा चाहिँ इन्फर्मेसन दिएर आफूले जानेको दिएर चाहिँ मैले चाहिँ अलिकति कोरियामा रहनुभएको साथीभाइहरूलाई सेकेन्ड ह्यान्ड सामान चाहिने अब यसो खोजिरहनु भएको साथीहरूलाई सहयोगको लागि मैले भिडियो बनाएको हो तपाईँहरूलाई राखन, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला र अब प्लिज अब नेक्स्ट टाइम पनि म यस्तै यस्तै अब अहिले आफूले जानेको कुराहरू सेयर गरेर यसो भिडियो छु त्यसको लागि तपाईँहरूले चाहिँ मेरो यो गुरु गुरुङ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु होला अनि मलाई मेरो त्यो बेल आइकनमा पनि दबाउनु भयो भने मैले केही भिडियो राख्नु राख्नु बित्तिकै तपाईँहरूको युट्युबमा नोटिफिकेसन आउनेछ र तपाईँहरूलाई चाहिँ मैले भनेको भिडियो इन्फर्मेसन पुग्नेछ गाइज